नेपाल बहुसांस्कृतिक सांस्कृतिक मण्डली का देश विदेशमा छरिएर रहनुभएका रा सबै विश्वासीजनहरू र मलाई यो सन्देशबाट सुनिरहनुभएका सबै प्रियजन प्रभुका जनहरू भविष्यमा प्रभुलाई चिन्नको लागि विचार गर्नुभएका मानिसहरू सबैलाई म प्रभु यशुख्रिस्टको नाउँमा जयमसी भन्न चाहन्छु प्रभुले तपाईँहरू सबैजनालाई आशीर्वाद दिनुभएको होस् हामी सधैँझै शनिबार साप्ताहिक सेवाको यो समयमा छौँ र हामी परमेश्वरको जीवित र दुई धारे तरवार जस्तो लाग्ने वचनबाट सुन्न गइराखेका छौँ गत हप्ता मैले तपाईँहरूको बिचमा भनेको थिएँ जब मोसा हारुन र हुरको साथमा डाँडाको टुप्पामा परमप्रभुको लौरो लिएर प्रार्थनामा जब परमेश्वरको नामलाई उचाल्थे तब युद्धमा भएका योसु जस्ता जवान भाई बहिनीहरू विजयी हुन्थे त्यसकारण यहाँ दुईटा कुरा मैले तपाईँहरूलाई त्यो दिन जोडदारसँग भनेको थिएँ अन्तर्विन्ती प्रार्थना र क्रियाकलाप जानु पर्छ र मैले त्यो प्रसंगबाट तपाईहरुलाई भनेको थिए अबको केही हप्ता मैले अन्त प्रार्थनाको विषयमा मैले अनि हात हतियार धारण गरेर कसरी हामी यो दुष्ट संसारको विरुद्धमा खडा हुन सक्छौ भन्ने विषयमा चर्चा गर्छु भनेको थिएँ आज मैले हाम्रो आज मैले हाम्रो अन्तर्विन्तीको प्रार्थनाको विषयमा चाहिँ बोल्ने विचार गरेको छु दानियलको अगमबाडी दानियल नौ अध्यायको दुई पदबाट छ पदसम्म हेर्नेछौ दानियल अगमवक्ताको अगमबाडी फेरि एकपटक सुन्नुहोस् दानिल अगम्बक्ता को अगमबाणी नौ अध्याय को दुई पद बाद छ पदसम उनका राज्यकाल को प्रथम वर्ष में मानि यामिया अगमबक्ता देश परम प्रभु को अनुसार धर्मशास्त्र बुझे किम को, को उजाड़ अवस्था सत्तरी वर्षसम्म रहनेछ यसकारण म उपवास साथ भाङ्रा ओढेर खरानी घसी प्रार्थना र अन्तर विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्केँ मैले पाप स्वीकार गर्दै परमप्रभु मेरा परमेश्वरलाई प्रार्थना गरे हे परमप्रभु महान र भए योग्य परमेश्वर जसले उहाँलाई प्रेम गर्ने र उहाँका आज्ञा पालन गर्ने सबैसँग प्रेमको करार पूरा गर्नुहुन्छ हामीले पाप गरेका छौँ र गल्ती गरेका छौँ हामी दुष्ट भएका छौँ र बाघी बनेका छौँ हामी तपाईँका आज्ञा र धार्मिक नियमहरूबाट तर्केका छौँ हामीले तपाईँका सेवक अगमवक्ताहरूका कुरामा ध्यान दिएनौँ जसले तपाईँको नाउँमा हाम्रा राज्यहरू हाम्रा प्रधानहरू र हाम्रा पिता पुर्खाहरू र देशका सबै मानिसहरूसँग बोलेका थिए आउनुहोस् हामी आशिष माघम यो वचन पढाइ र सुनाइमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस् पिता परमेश्वर तपाईँको यो दुई धारे तरबार जस्तो लाग्ने वचनको लागि म तपाईँलाई धन्यवाद चढाउँदछु पिता परमेश्वर मेरो मुखको वचन र हृदयको ध्यान तपाईँको दृष्टिमा ग्रहण योग्य होस् तपाईँका मानिसहरू जसले यसबाट शिक्षा पाउनुहुन्छ तपाईँमा जरा गाडेका र विश्वासमा दरिला भएका हुन सक्नुभएको होस् हामीलाई आशिष दिनुहोस् प्रार्थना चढाउँछु हाम्रो मुक्तिदाता प्रभु हामी यामी दानियल अगम वक्ताको अगमवाणीमा आएका छौँ र दानियल भन्ने नाउँको अर्थ चाहिँ परम प्रभु मेरो न्यायाधीश भन्ने हुन्छ परम प्रभु परमेश्वर मेरो न्यायाधीश दानियल भन्ने नामको अर्थ अनि यो दानियलको परिस्थितिलाई हामीले हेरेम भने दानियल जवान अवस्थामा सायद यिनी सोह्रदेखि 20 वर्षको मात्र थिए इनलाई जब बेबी लोनीहरूले बन्दी बनाएर बेबी लोनमा ल्याए राजकुमार थिए इनी यिनी एउटा राजकुमारको रूपमा यहुदामा हुर्किराखेका थिए तर यिनलाई बेबी लोनीहरूले यहुदा राज्यलाई आक्रमण गरेर रा, छ सय पाँच इसा पूर्वमा यिनलाई बन्दी बनाएर ब्याबी लोन ल्याए बेबी लोनमा पनि यिनी परमेश्वरको भक्त भएर परमेश्वरको आफ्नो परमेश्वरप्रतिको विश्वास र भक्तिमा यिनले कति पनि सम्झौता गरेनन् र यिनी निरन्तर परमप्रभु परमेश्वरमा जस्तो सुकै परिस्थिति सामना गर्न परे पनि इनले सामना गरे तर परमेश्वरको नाउँमा यिनले कुनै प्रकारको सम्झौता गरेनन् यिनले प्रार्थना गर्छन् भन्ने कारणले यिनलाई जिउँदै भोका सिंहहरूको खोरमा हालियो सिंहहरूले दानियललाई छुनसम्म छोएन यिनी सिंहहरूलाई सिरानी बनाएर सुते तर सिंहले यिनको कति पनि नोक्सानी गरेन परमेश्वरले यिनको जीवनमा चमत्कारपूर्ण कुराहरू गर्नुभएको छ दानियलको अगमबाडी दुईटा कुरामा विशेष गरी केन्द्रित छ हामीले दानियलको पुस्तक पढ्यौँ भने यो अगमबाडी चाहिँ दुईटा विषयमा केन्द्रित छ एउटा अन्य जाति राष्ट्रहरूले कसरी परमेश्वरका मानिसहरूलाई कैद सजाएका साथ दुःख दिन्छन् भन्ने कुराको सन्दर्भबाट यिनले अगमबाडी गरेका छन् र ती अन्य जाति शासकहरूले दिने कष्ट र सतावट सधैँभरि रहिरहने अन्तिम नतिजा थिएनन् केही क्षणिक प्रकारका थिए र दोस्रो यिनले यो अगमबाडी मार्फत मानिसहरूलाई के सम्झना दिलाउँछन् भने संसारभरि नै परमेश्वरका मानिसहरूलाई राष्ट्रहरूमाथि परमेश्वरको सार्वभौमिकता र पृथ्वीमा उहाँको राज्यको अन्तिम विजयको अगमबाडीका दर्शनहरू प्रदान गर्नु थियो परमेश्वर यो सारा संसारको सार्वभौम परमेश्वर हो यो संसार परमेश्वरको हो र यो संसारलाई परमेश्वरले नियन्त्रणमा राख्नुहुन्छ र रा अन्तिममा परमेश्वरले नै विजय प्राप्त गर्नुहुन्छ परमेश्वरका मानिसहरूले विजय प्राप्त गर्छन् यो दुईटा विषयवस्तु यो दुईटा उद्देश्यमा उनको अगमबाडी केन्द्रित छ अहिले हामीले पढेको अगमबाडी चाहिँ सत्तरी वर्षसम्म अब यहुदाबाट बेबिलोनमा बन्दी बनाएर ल्याइएका मानिसहरूले समय बिताउनु पर्छ भन्ने प्रकारले यारमिया अगमवक्ताको अगमबाडी सुनेपछि दानियलको हृदय बडो विचलित भयो परमेश्वरका मानिसहरूले दुःख भोगिराखेका छन् <laughs> त्यसमाथि पनि अझै सत्तरी वर्ष सायद दानियल यो बेलामा अस्सी वर्षको हारारीमा पुगेका थिए होला यदि उनलाई बिस वर्षको उमेरमा बन्दी बनाइएको थियो भने यिनले पाँच सय तिस इसापूर्वसम्मको यिनको समय अनुमान गरिन्छ सायद अझै केही समय इजरायलीहरूले दुःख पाउनु पर्नेछ बन्दी जीवन बिताउनु पर्नेछ भन्ने प्रकारको कुराले सायद इनी इनको हृदय बडो दुखित भयो पीडा भयो अनि यहाँ दानियलले उपवास प्रार्थनाका साथ अन्तर्विन्ती प्रार्थना गर्ने निर्णय गरेका छन् यहाँ तिन पदमा हेर्नुहोस् त यसै कारण म उपवास साथ भाङ्रा ओढेर खरानी घसी प्रार्थना र अन्तर्विन्ती गर्दै परमप्रभु परमेश्वरतिर फर्के हेर्नुहोस् त यिनले अन्तर्विन्ती प्रार्थनालाई यति गम्भीरता साथ लिएका छन् यति गम्भीरता साथ लिएका छन् कि उपवास बसेर भाँग्रा ओढेर उपवास भनेको त तपाईँहरूलाई थाहा छ उपवास बस्दा इजरायलीहरूले पानीसम्मै खान खाँदैनथे पानीसम्म पिउँदैनथे अनि भाँग्रा ओढ्ने भनेको बोराको लुगा लगाउने बोरा है तपाईँको चाहिँ जुटको बोराको त्यस्तो प्रकारको लुगा ओढेर खास्टो ओढेर होइन भाँग्रा भाँग्रा भनेको एकदम आफूलाई दुखित तुल्याउने दुखित अवस्थामा पुगेको कुराको वर्णन गर्छ यसरी यिनले परमप्रभुसित अन्तर्विन्तीको प्रार्थना गरेका छन् आज म तपाईँहरूलाई अन्तर्विन्तीको प्रार्थना के हो किन ख्रिस्चियनहरूले अन्तर्विन्ती प्रार्थना गर्नुपर्छ भन्ने विषयमा मेरो यो अन्तर्विन्तीको प्रार्थनाको चाहिँ भाग तिनसम्म हुन्छ आज भाग एक हो अन्तर्विन्ती प्रार्थना भाग एक आज अर्को हप्ता भाग दुई अनि अर्को हप्ता भाग तिन गरेर मैले यसलाई सिद्ध्याउँछु आज भाग एक मैले तपाईँलाई यो अन्तर्विन्ती प्रार्थना के हो त किन ख्रिस्चियनहरूले अन्तर्विन्ती प्रार्थना गर्नुपर्छ यसलाई प्रार्थना पनि भनिन्छ मध्यस्थ विन्ती प्रार्थना पनि गरिन्छ भनिन्छ यसलाई तपाईँले लागि प्रार्थना गर्ने भनेर पनि भन्न सक्नुहुन्छ अथवा यसलाई पवित्रता साथ विश्वासका साथ प्रार्थनामा खुर खुरन्धार लागिरहनु भन्ने प्रकारले परिभाषित पनि गर्न सक्नुहुन्छ अब जे होस् तपाईँले यो अन्तर्विन्तीको प्रार्थना गर्दा तपाईँको लक्ष्य के हुन्छ भन्दा एक व्यक्तिले परमेश्वरको हस्तक्षेपको खाँचो परेको अर्को व्यक्तिको निम्ति एक व्यक्तिले परमेश्वरको हस्तक्षेपको खाँचो परेको अर्को व्यक्तिको निम्ति परमेश्वरसँग पुकारा गर्छ मानिलिनुहोस् हाम्रो परिवारमा हाम्रो मण्डलीमा हाम्रो समुदायमा हाम्रो समाजमा को कोही व्यक्तिको जीवनमा परमेश्वरको हस्तक्षेपको खाँचो छ भन्ने तपाईँलाई लाग्छ भने तपाईँले त्यो व्यक्तिको चङ्गाईको लागि छुटकाराको लागि तपाईँले परमेश्वरसँग उपवास बसेर भाङ्रा लगाएर तपाईँले आफूलाई जे जस्तो प्रकारले प्रस्तुत गरेर प्रार्थना गर्नुहुन्छ त्यही हो अन्तर्विन्ती प्रार्थना अन्तर्विन्ती प्रार्थना ख्रिस्चियनहरूको जीवनको एउटा महत्त्वपूर्ण पक्ष हो इसाई विश्वासको एउटा महत्त्वपूर्ण पक्ष तपाईँले ठान्नुहुन्छ तपाईँको परिवारका कतिजना मानिसहरू प्रभुमा आएका छैनन् तपाईँले दानियलले भने जस्तै यस कारण म उपवास साथ भांगरा ओढेर खरानी घसी प्रार्थना र अन्तर गर्दै परमप्रभु परमेश्वरतिर फर्के यो अरूको विषयलाई परम प्रभु परमेश्वरको अनुग्रहको सिंहासनको नजिक लगेर प्रार्थना गर्ने एउटा ठुलो बोझको प्रार्थना हो अन्तर्विन्तीको प्रार्थना भनेको आज यो देशको लागि अन्तर्विन्तीको प्रार्थना चाहिएको छ है हामीले आज देखिराखेका छौँ नेपाल देश खतम भयो नेपाल देशका शासकहरू खतम भए किनभने शासकहरूले जनताको कुरालाई मतलब गरेका छैनन् देशलाई पचहत्तर दिनसम्म बन्दी बनाएर राखेका छन् हाम्रा विदेशबाट नेपाल फर्कन चाहने मानिसहरूले फर्कने मौका पाएका छैनन् देशभित्र रोजगार गुमाएर खाना नपाएर भोकमरी लागेर मर्न पर्ने अवस्थामा पुगेका मान्छेलाई कसैले खाना दिन कोसिस गरेको छैन के यस्तो बेलामा क्रिस्चियनहरूले अन्तर्विन्तीको प्रार्थना गर्न पर्दैन के यो देशमा स्वर्गका परमेश्वरको हस्तक्षेप आवश्यक छैन तपाईँले के ठान्नुहुन्छ आज यो देशमा मेश्वरको हस्तक्षेपको आवश्यकता छ र परमेश्वरको हस्तक्षेप यो देशमा कसले ल्याउन सक्छ ख्रिस्चियनहरूले मात्र ल्याउन सक्छन् जब ख्रिस्चियनहरूले उपवासका साथ भाङ्रा ओढेर खरानी घसेर जब परम प्रभु परमेश्वरतिर फर्केर देशको लागि देशका मानिसको लागि जब हामी प्रार्थना गर्न थाल्छौँ तब स्वर्गका परमेश्वरको हस्तक्षेप तपाईँले यो देशमा देख्न थाल्नुहुन्छ हामीले मिडियामा सामाजिक सञ्जालहरूमा विभिन्न प्रकारले टिप्पणी र प्रतिक्रिया गरिराखेका छौँ यसले के देखाउँछ भन्दा हामी हाम्रो सरकारप्रति हामी सन्तुष्ट छैनौँ सरकारले गरेका काम क्रियाकलापप्रति जनताको कुनै समर्थन छैन भन्ने कुरा सामाजिक सञ्जालहरूले देखाउँछ के हाम्रो सरकारको लागि हामीले उपवास साथ अन्तर्विन्तीको प्रार्थना गर्न सक्छौँ चुनौती हेर्नुहोस् हाम्रो अगाडि चुनौती छ यो देशमा सरकारको लागि प्रार्थना गर्नुपर्ने चुनौती छ यो देशमा भइरहेका अन्यायको विरुद्धमा प्रार्थना गर्नुपर्ने चुनौती छ चुन मैले भने दानियलको नामको अर्थ परम प्रभु मेरो न्यायाधीश परमेश्वर न्यायाधीश हुनुभयो भने अन्याय त हुनै पाउँदैन तर यो देशमा व्यापक अन्याय भइराखेको छ सरकारले कोरोना भाइरस विरुद्ध लड्न दस अर्ब रुपियाँ खर्च भएको खर्चको हिसाब जनतालाई सुना छ था। तपाईँलाई थाहा था छ था। जनताले एक छाक भात राम्रोसँग खान पा छैन तपाईँले क्वारेन्टाइनमा बसेको जनताको अवस्था हेर्नुहोस् त गाईको गोठमा लगेर सुता छ यो सरकार जनताप्रति बिल्कुलै गैर जिम्मेवार छ यस्तो बेलामा हामीले यो सरकारको लागि प्रार्थना गरेर परमेश्वरको हस्तक्षेप माग्न पर्छ प्रभु जनताले न्याय पाउन् जनताप्रति अन्याय नहोस् तपाईँको आशिष नेपालका जनताले पाउन् तपाईँको आशिष यो देशका शासकहरूले पाउन् यो देशको शासकहरूलाई विवेक र बुद्धि दिनुहोस् यो शासकहरूको काम सोचाइ र व्यवहारमा हस्तक्षेप गर्नुहोस् आज नेपालका क्रिस्चियनहरूले गर्नुपर्ने प्रार्थना अन्तर्विन्तीको प्रार्थना अन्तर्विन्तीको प्रार्थनामा समस्यामा परेको तपाईँको एकजना साथीको लागि तपाईँले परमेश्वरको हस्तक्षेप होस् भनेर प्रार्थना गर्नुहुन्छ हिजो म एकजना मान्छेलाई भेट्न गएको थिएँ त्यो मान्छेको अवस्था कस्तो छ भने बिचराको घर त छ तर एक होला एउटा कोठा छ अनि घर बनाउँदाखेरि माथिको तलबाट खसेर खुट्टा दुइटै खुट्टा भाँच्चेछ फ्रेक्चर भएछ त्यसमाथि पनि प्यारालाइसिस भएछ उसलाई ब्लड प्रेसर भएर प्यारालाइसिस भएर दाहिने हर चल्दैन बिचरा गरिब छ सुति राख्या छ काम गर्न सक्दैन आम्दानी छैन त्यस्तो परिवारले कसरी अनि मैले उसको लागि प्रार्थना गरेँ मैले उसको लागि प्रार्थना गरेँ प्रभु यो मान्छेको जीवनमा तपाईँले हस्तक्षेप गर्नुहोस् उसले हात खुम्च्याएर यसरी राखेको थियो मैले हात तन्काउ यसुको नाममा भनेर तन्काउन ना लगाएँ उसले दुख्यो भने त्यो दुखे पनि तन्काउ मैले प्रार्थना गरिरहेँ उसले हात तन्काइरह्यो उसको हात चल्यो चल्यो हस्तक्षेप तपाईँले परमेश्वरको हस्तक्षेप मानिसहरूको लागि तपाईँले माग्न पर्छ तपाईँको परिवारका सदस्य भित्रका मान्छेहरूलाई परमेश्वरको हस्तक्षेप चाहिएको छ तपाईँ बिरानी हुनुभएको छ तपाईँलाई परमेश्वरको हस्तक्षेप चाहिया छ चा। परमेश्वरले तपाईँको मामिलामा प्रवेश गरेको तपाईँ चाहनुहुन्छ त्यही हस्तक्षेप भनेको तपाईँको मामिलामा परमेश्वरलाई प्रवेश गराउनु नै हस्तक्षेप हो अन्तर्विन्तीको प्रार्थनाले तपाईँको मामिलामा तपाईँको व्यक्तिगत जीवनको मामिलामा तपाईँको पारिवारिक जीवनको मामिलामा तपाईँको मण्डलीको जीवनको मामिलामा तपाईँको देशको जीवनको मामिलामा तपाईँको समाजको जीवनको मामिलामा तपाईँको देशका शासकहरूको क्रियाकलापको मामिलामा तपाईँले परमेश्वरको हस्तक्षेपलाई बोलाउनुहुन्छ त्यही हो अन्तर्विन्तीको प्रार्थना नेपालका ख्रिस्चियनहरू एकजुट भएर जब परमेश्वरको हस्तक्षेप यो देशमा होस् भनेर जब घुँडा टेकेर भाँग्रा लगाएर उपवास प्रार्थनाका साथ भन्छन् नि यो देश परिवर्तन हुन्छ यो देश परिवर्तन हुन्छ यो रूपान्तरण मात्रै हुँदैन यो देश कायापलट हुन्छ अहिले पनि तपाईँले कति सङ्घर्ष गर्नुभयो मैले मेरो जीवनमा तिन प्रकारका शासकहरू देखेँ नेपालमा मैले पञ्चायत शासन देखेँ मैले प्रजातन्त्र आएपछिको शासन देखेँ त्यसपछि मैले अहिले गणतन्त्र र लोकतन्त्रको शासन देखिरहेको छु है तिन तिनवटा शासन मैले केही पनि फरक पाएको छैन मैले थाहा पाएँदेखि आन्दोलन भइरहेछ अब मेरा छोराछोरीले पनि आउँदा दिनमा फेरि आन्दोलन गरिरहनु पर्ने यो देशमा मेरा छोरा छोरीले पढेर अनि यिनीहरूले चाहिँ राम्रो प्रकारले जागिर खान पाउने अवस्था यो देशमा सिर्जना नहुने हामीले हिँड फुटाएर लुगा फटाएर होइन हिँड्दै फुटाएर प्रार्थनाका साथ स्वर्गका परमेश्वरसँग अन्तर्विन्ती प्रार्थना गर्यौँ भने परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ परमेश्वरले हस्तक्षेप गर्नुहुन्छ परमेश्वरले गर्न नसक्ने कुरा केही पनि छैन यो दानियल नौ अध्याय मा तपाईँले अन्तर्विन्तीको प्रार्थनाको एउटा व्यापक नमुना देख्नुहुन्छ मैले केही खण्ड पढे तपाईँले पछि यो पुरै खण्ड फुर्सदमा मजाले पढ्नुहोस् यो अन्तर्विन्ती प्रार्थना हो किनकि तिनले यरुसलेमको पुनर्स्थापना हुनुपर्छ र रा समस्त राष्ट्रको निम्ति परमेश्वरको हस्तक्षेप हुनुपर्छ भनेर दानियलले खुरन्दार पात स्वीकार गरेर आफ्ना कमी कमजोरी स्वीकार गरेर शासकहरूका कमजोरी स्वीकार गरेर जनताहरूका कमजोरी स्वीकार गरेर स्वर्गका परमेश्वरसँग प्रार्थना गर्छन् बाइबलमा प्रभु यशु ख्रिस र पवित्र आत्माले पनि विश्वासी जनहरूको लागि अन्तर्विन्तीको प्रार्थना गर्नुभएको असंख्य उदाहरण हामीले देख्छौ पुरानो करार र नयाँ करार दुवैमा त्यो समयमा परमेश्वरमा भक्तिभाव साथ विश्वास गरेर बाँचिरहेका मानिसहरूको अन्तर्विन्तीको प्रार्थनाका विवरणहरू हामीले पुरानो करार र नयाँ करार बाइबलभरि देख्छौँ अन्तर्विन्ती प्रार्थना इसाई सेवामा एउटा महत्त्वपूर्ण भाग हो यो सेवाकाईको एउटा महत्त्वपूर्ण पक्ष हो तपाईँले ठान्नुहुन्छ तपाईँले धेरै कुरा गर्न सक्नुहुन्न तपाईँ त्यति पढे लेखेको हुनुहुन्न बाइबलको त्यति ज्ञाता हुनुहुन्न बाइबलका पान्नाहरू पल्टाएर तपाईँले प्रसङ्गलाई व्याख्या गर्न सक्नुहुन्न होला तर एउटा कुरा गर्न सक्नुहुन्छ तपाईँले यो देशमा भएका समस्याहरूमाथि स्वर्गका परमेश्वरको हस्तक्षेप होस् भनेर प्रार्थना गर्न सक्नुहुन्छ यो पनि ठुलो सेवा हो योभन्दा ठुलो सेवा कहीँ केही पनि छैन तपाईँले अन्तर्विन्ती प्रार्थनाका साथ जब परमेश्वरको हस्तक्षेपलाई तपाईँले माग गर्नुहुन्छ जब परमेश्वरको उपस्थितिमा हृदय फुटाउनुहुन्छ जब देशको लागि आँसु बगाउनुहुन्छ तब परमेश्वरले तपाईँको प्रार्थना सुनेर स्वर्गबाट आफ्नो हस्तक्षेप थाल्नुहुन्छ त्यसकारण यो अन्तर्विन्ती प्रार्थना महत्त्वपूर्ण छ हामीले प्रभु यशुख्रिष्टको जीवनीमा हेऱ्यौँ भने यो पृथ्वीको सेवाकाईमा प्रभु यशुख्रिसले प्रभु यशु ख्रिस साढे तेत्तिस वर्ष यो धरतीमा जिउनु भयो र उहाँले साढे तीन वर्ष साढे तीन वर्षदेखि चार वर्षसम्म उहाँले सक्रियताका साथ परमेश्वरको बोलावट अनुसार परमेश्वरले उहाँलाई पठाउनु भएको कार्य पूरा गर्न उहाँले सेवाकाई गर्नुभएको छ उहाँको सेवाकाईमा सेवाकाईको अवधिमा आफूले खोज्न र बचाउन आउनुभएका बचाउन आउनुभएका हराएका मानिसहरूको निम्ति यसुले प्रार्थना गर्नुभयो तपाईँले लुकाको सुसमाचार उन्नाइस अध्याय हेर्नुभयो भने लुकाको सुसमाचार उन्नाइस अध्यायको दस पदमा यसुले भन्नुभएको छ उन्नाइस अध्यायको दस पदमा यसुले भन्नुभएको छ किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो प्रभु यसु ख्रिस्ट हराएकाहरूलाई खोज्न र बचाउन आउनु भएको हो उहाँले जति पनि मान्छेहरू परमेश्वर विहीन थिए हराएका थिए परमेश्वरलाई पाएका थिएनन् परमेश्वर पाए विहीन अवस्थामा थिए जीवन र मृत्युको सङ्घर्षमा थिए त्यस्ता मान्छेलाई खोज्नुभयो यशु प्रभुले उहाँले आफ्नो पृथ्वीको जीवनकालमा मात्रै होइन उहाँले अहिले पनि खोज्नुहुन्छ आज पनि उहाँले आत्मामा खोज्नुहुन्छ आज पनि हाम्रो समाजमा हराएका मान्छे छन् परमेश्वरलाई नपाएको मान्छे छन् हाम्रा सरकारमा बस्ने मान्छेहरू हराएका मान्छेहरू हुन् परमेश्वरलाई पाएका छैनन् त्यस्ता मान्छेलाई पनि परमेश्वरले खोज्नुहुन्छ हाम्रो प्रभु यसुख्रिस्टको सेवा हराएका मान्छेहरूलाई खोज्नु र परमेश्वरमा त्यस्ता मान्छेहरूलाई डोर्याउनु त्यति मात्र होइन जब प्रभु यसुख्रिस्टले यरुसलेमको सहरको अवस्था देख्नुभयो त्यो सहरलाई दया गरिकन त्यो सहरको अवस्था देखेर उहाँ रुनुभयो तपाईँले यो उन्नाइस अध्यायको एकचालिस पदमा पढ्नुभयो भने उन्नाइस अध्यायको एकचालिस पदमा पढ्नुभयो भने देख्नुहुन्छ जब येसु नजिकै आइपुग्नुभयो रह्य देख्नुभयो उहाँ त्यसको निम्ति रुनुभयो है सहरको अवस्था देखेर बडो उहाँको हृदय विचलित भयो अनि रुनु भयो है यो सायद यसु प्रभुले त्यो सहरको लागि अन्तर्विन्तीको प्रार्थना गर्नुभएको थियो आज कति सहरहरू दुखित अवस्थामा पुगेका छन् कति सहरहरूमा हिंसात्मक आन्दोलनहरू भएका छन् अहिले तपाईँले अमेरिकामा हेर्नुभयो भने अमेरिका अमेरिकाको अमेरिका चालिस राष्ट्रमा चालिसवटा प्रान्तमा अहिले हिंसात्मक गतिविधि भइराखेका छन् पचपन्न अर्ब डलरको क्षति भइसक्यो है कस्तो आन्दोलन भयो होला विचार गर्न सक्नुहुन्छ सायद हामीले सोचेका थिएनौँ अमेरिकामा आन्दोलन हुन्न भनेर अमेरिकामा पनि आन्दोलन हुँदो रहेछ है कोरोनाबाट सबभन्दा बढी त्यही सहरमा मान्छेहरू मरिरहेका छन् त्यही देशमा मान्छे मरिराखेका छन् यो सबै घटनाले यो सबै घटनाले के देखाउँछ भने हामी सहरको लागि रुनुपर्छ नेपाल को सहरको लागि हामी रुनु पर्छ है नेपालको बोर्डरमा आएर नेपाल प्रवेश गर्न भेडा बाख्रा जस्तो लाम लागेर बसेका मान्छेहरूको लागि हामी रुनु पर्छ प्रार्थनामा रुनु पर्छ बिचराहरू नेपाल आउन चाहन्छन् तर सरकारले दिइराखेका छैन घर जान चाहन्छन् प्लास्टिकको क्वारेन्टाइनमा लगेर रा, राखेर रा, त्यही मान्छेको मृत्यु भइराखेका छ उनीहरूलाई सुरक्षित उनीहरूको घर पठाइदियो भने त आफ्नै घरमा सुरक्षित बस्छन् नि त हाम्रो देशका शासकहरूसँग विवेक छैन हामी पर्छ यसु प्रभु रुनुभयो एरुस्लिमको अवस्था देखेर उहाँ रुनुभयो त्यति मात्र होइन यशु प्रभुले आफ्ना चेलाहरूको व्यक्तिगत जीवनको लागि पनि प्रार्थना गर्नुभयो लुका बाइस अध्यायको बत्तीस पदमा तपाईँले हेर्न सक्नुहुन्छ बाइस अध्यायको बत्तीसमा हेर्नुहोस् यहाँ यसरी छ तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरे र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गर तिम्रो विश्वास नडगमगाओस् भनेर यशु प्रभुले चेलाहरूको लागि व्यक्तिगत प्रार्थना गरिदिनु भयो <laughs> अनि यसोले भन्नुहुन्छ तिमी विश्वासमा बलियो भइसकेपछि अरू भाइहरूलाई पनि बलियो बनाऊ अरू भाइहरूलाई पनि बलियो बनाऊ अन्तर्विन्तीको प्रार्थनाले मान्छेलाई प्रभुमा बलियो बनाउँछ अन्तर्विको प्रार्थनाले परमेश्वरको हस्तक्षेपलाई निम्त्याउँछ यशु प्रभुले आफ्नो सेवाकाइमा गर्नुभएको त्यति मात्र होइन यशु प्रभुले सामूहिक रूपमा आफ्ना चेलाहरूको लागि र भविष्यमा चेला बन्ने मानिसहरूको लागि पनि अन्तर्विन्तीको प्रार्थना गर्नुभयो यो इहन्ना सत्र अध्यायमा तपाईँले हेर्नुभयो भने यो सत्र अध्याय पुरै युहन्ना सत्र अध्याय पुरै यशुले आफ्ना चेलाहरूका लागि गर्नुभएको अन्तर्विन्तीको प्रार्थना हो यसलाई यशुको अन्तर्विन्तीको प्रार्थना पनि भनिन्छ यशुले चेलाहरूको निम्ति गरेको अन्तिम प्रार्थना पनि भनिन्छ यहाँ यो प्रार्थनामा यसुले आठवटा कुरा भन्नुभएको छ यसुले आफ्ना चेलाहरूको लागि के के आठवटा कुराको लागि प्रार्थना गर्नुभयो तिनीहरूले घनिष्ठ रूपमा यशु ख्रिष्ट उहाँको वचन थाहा गर्न सकुन् घनिष्ठ रूपमा यशु प्रभुको वचन थाहा पाउन सकुन् बुझ्न सकुन् भनेर पनि हामीले चाहिँ अन्तर्विन्तीको प्रार्थना गर्नुपर्छ अनि दोस्रो यसुको यो योन्ना सत्रध्यायको अन्तर्विन्तीको प्रार्थनामा के छ भने परमेश्वरले तिनीहरूलाई संसारबाट पतन भएर जानबाट शैतानबाट र झुटा शिक्षाबाट सुरक्षित राख्नु भएको होस् सुरक्षित राख्नु भएको होस् है तिनटा कुराबाट सुरक्षित संसारबाट पतन भएर जानबाट शैतानबाट र झुटा शिक्षाबाट है झुटा शिक्षाबाट यो तिनवटा कुराबाट विश्वासहरूलाई जोगाउनको लागि यसुले अन्तर्विन्दीको प्रार्थना गर्नुभयो आज तपाईँले र मैले पनि प्रभु येसुलाई चिनेका मानिसहरू झुटा शिक्षातिर नलागुन् प्रभु येसुलाई चिनी राखुन् भनेर हामीले चाहिँ प्रार्थना गर्नुपर्छ अन्तर्विन्दीको प्रार्थना गर्नुपर्छ तेस्रो अन्तर्विन्दीको प्रार्थना येशूले यो धरतीमा हुँदा तिनीहरूले ख्रिस्टको पुरा आनन्द निरन्तर प्राप्त गर्न सकुन् मतलब प्रभु येशूलाई चिनेको कारणले प्रभु येशूमा प्राप्त हुने त्यो शान्ति र आनन्द यिनीहरूले निरन्तर प्राप्त गरिरहन सकुन् शान्ति र आनन्दको स्रोत यसु प्रभु हुनुहुन्छ र यो यिनीहरूले निरन्तर प्राप्त गर्न सकुन् भनेर यशुले प्रार्थना गर्नुभयो चौथो अन्तरबिन्तीको प्रार्थनामा उहाँले चौथो कुरा के भन्नुभएको छ भने तिमीहरू विचार व्यवहार र चरित्रमा पवित्र रहन् है ख्रिस्चियनहरू ख्रिस्चियनहरू विचार व्यवहार र चरित्रमा पवित्र पर्छ यो प्रभु येशुख्रिस्टले आफ्ना चेलाहरूको लागि गर्नुभएको अन्तर्विन्तीको प्रार्थना हो तपाईँले र मैले पनि हाम्रा चेलाहरूको लागि अन्तर्विन्तीको प्रार्थना यस्तै गरी गर्नुपर्छ हाम्रा मण्डलीका मानिसहरूको लागि हामीले प्रार्थना गर्न पर्छ अन्तर्विन्तीको पाँचौँ प्रार्थना यशुको अन्तर्विन्तीको प्रार्थनाको पाँचौँ बुदामा यशु र पिताले प्रकट गर्नु भए जस्तै तिनीहरू पनि उद्देश्य र सङ्गतिमा एकै मनका हुन सकुन् है एकै मनका उद्देश्य र सङ्गतिमा है हामी हाम्रो जीवनको उद्देश्य र सङ्गतिमा एकै हुन सकौँ परमेश्वरलाई महिमा दिने हाम्रो जीवनको उद्देश्य भनेको महिमा दिने परमेश्वरलाई महिमा दिने हो तपाईँले जिन्दगीमा काम गरेर के कति उपलब्धि हासिल गर्नुहुन्छ भन्ने कुरा होइन हाम्रो जीवनको एउटा उद्देश्य परमेश्वरलाई महिमा दिने अनि एकअर्कासँग सङ्गति गर्ने यो दुईवटा कुराको लागि चाहिँ यिनीहरू एकतामा बसुन् यिनीहरूले सधैँ मिलेर मलाई महिमा दिन सकुन् र यिनीहरूको बिचमा सङ्गति हुन सकोस् भनेर प्रार्थना गर्नु हामीले पनि प्रार्थना गर्नुपर्छ अन्तर्विन्तीको प्रार्थना गर्दा यस्ता कुरालाई हामीले विचार गर्नुपर्छ छैठौँ यसुले योहन्ना सत्रध्यायमा गर्नुभएको अन्तर्विन्तीको प्रार्थनाको छैठौँ बुधा छैठौँ कुरा के छ भने तिनीहरूले अरूहरूलाई ख्रिस्टमा डोर्याउन सकुन् हेर्नुहोस् त यसुको अन्तर्विन्ती प्रार्थना चेलाहरूलाई के रहेछ भने तिनीहरूले अरूहरूलाई पनि ख्रिस्टमा डोर्याउन सकुन् आज अन्तर विन्ती गर्दै गर्दा प्रभु यसुलाई नचिनेका मानिसहरूलाई प्रभु यशु ख्रिष्टमा हामीले डोर्याउन सकेका हौ तपाईँको व्यवहारबाट तपाईँको वचनबाट तपाईँको साक्षीबाट तपाईँले अरू मान्छेलाई मेश्वरमा डोर्याउन सकनु भएको होस् सातौं तिनीहरू विश्वासमा स्थिर भई रहन सकुन र अन्त्यमा ख्रिससँग स्वर्गमा हुन सकुन है सातौ अन्तर्विन्तीको प्रार्थनामा यसुले के भन्नुहुन्छ भन्दा यसुले तिनीहरू विश्वासमा स्थिर भई रहन सकुन है विश्वासमा स्थिर हुनेले मात्र परमेश्वरको उपस्थितिमा जाने मौका पाउँछ स्वर्गमा जाने मौका पाउँछ विश्वासमा पतित हुने मान्छेले पाउँदैन मैले बारम्बार तपाईँहरूलाई भन्दै आएको छु परमेश्वरलाई खुसी पार्ने एउटा मात्रै तरिका भनेको विश्वास हो बिना विश्वास परमेश्वरलाई रिजाउन सकिँदैन यदि कोही परमेश्वर कहाँ आउँछ भने त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई प्रतिफल दिनुहुन्छ भन्ने कुरा हृदयमा पक्का विश्वास गर्नुपर्छ हाम्रो परमेश्वरले हामीबाट प्रसाद तर हाम्रो हृदयको अन्तस्करणबाट श्रद्धा भक्तिका साथ चढाएका धन्यवादका भेटीहरू खोज्नुहुन्छ आज परमेश्वरलाई विश्वासबाट मात्र हामी पार्न सक्छौ तपाईँको विश्वास जति बलियो हुन्छ त्यति तपाईँले परमेश्वरलाई खुसी पार्न सक्नुहुन्छ अनि यसुको यो अन्तर्विन्तीको प्रार्थनामा आठौँ कुरा थियो तिनीहरू निरन्तर रूपमा परमेश्वरको प्रेम र उपस्थितिमा जिउन सकुन् निरन्तर रूपमा परमेश्वरको प्रेम र परमेश्वरको उपस्थितिमा जिउन सकुन् आज यो कोरोनाको महामारीले संसारलाई तर्साइराखेको छ तर यदि तपाईँ निरन्तर रूपमा परमेश्वरको प्रेम र उपस्थितिमा जिउनुहुन्छ भने तपाईँ कोरोनासँग डराउनु पर्दैन तपाईँको जीवनमा जेसुकै बिमारीपना भए तापनि जब तपाईँ ता परमेश्वरसँगको प्रेम र उपस्थितिमा जिउन थाल्नुहुन्छ तपाईँ अलौकिक शक्तिमा जिउन थाल्नुहुन्छ अनि अलौकिक शक्तिमा जिउन थाल्ने मान्छेको जीवनमा कुनै पनि, ता पनि। लौकिक समस्याले तपाईँलाई सङ्कटग्रस्त अवस्थामा पुर्याउन सक्दैन त्यसकारण यशुले यो धरतीमा हुँदा आफ्ना चेलाहरूको निम्ति प्रार्थना गर्नुभयो त्यति मात्र होइन आफू क्रुसमा टाँगिरहनु भएको बेलामा उहाँले आफ्ना शत्रुहरूका निम्ति पनि प्रार्थना गर्नुभयो जब यशुलाई कलवरीको क्रुसमा टाँगिएको थियो उहाँले आफ्ना शत्रुहरूको लागि प्रार्थना गर्नुभयो लुका त्याइस अध्यायको चौतिस पद म तपाईँहरूको लागि पढेर सुनाउन चाहन्छु लुका त्याइस अध्यायको चौतिस पदमा यसरी भनिएको छ अनि यसुले भन्नुभयो हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस् किनकि यिनीहरूले के गर्दैछन् सो जान्दैनन् यशुलाई क्रुसमा टाक्दै गरेका येसुका कट्टर विरोधी को लागि पनि यसुले प्रार्थना गर्नुभयो आज तपाईँ र हाम्रो विरोधी कोही पनि छैन मानिस हाम्रो विरोधी होइन हामीले प्रार्थना गर्नुपर्छ मैले भने यो अन्तर्विन्तीको प्रार्थना गर्नुपर्छ मैले तपाईँलाई बताएँ अन्तर्विन्तीको प्रार्थना के हो भनेर सङ्कटमा परेको एकजना मान्छेको जीवनमा स्वर्गका परमेश्वरको हस्तक्षेपको आह्वान गर्नु अन्तर्विन्ती प्रार्थना हो अन्तरबिन्तीको प्रार्थनाको ताकत तपाईँसँग छ आमेन तपाईँले प्रार्थनालाई प्रयोग गरेर <Practice Albertofera> नेपाल देशलाई सङ्कट मुक्त बनाउनु सक्नुहुन्छ नेपाल देशलाई सङ्कट मुक्त बनाउन सक्नुहुन्छ अन्तर्विन्तीको प्रार्थनाको सामर्थ्यलाई प्रयोग गरेर <hiking learner> दोस्रो यसु प्रभु अहिले शारीरिक रूपमा हाम्रो बीचमा हुनुहुन्न उहाँ हाम्रो पापको लागि मर्नुभयो गाडिनुभयो तेस्रो दिनमा मृतकबाट जीवित भै उठाइनुभयो र अहिले स्वर्गमा पिताको दाहिने हातपट्टि हुनुहुन्छ अहिले प्रभु यसुख्री स्वर्गमा हुनुहुन्छ उहाँ स्वर्गबाट पनि तपाईँ हाम्रो लागि अन्तर्विन्तीको प्रार्थना गरिरहनु भएको छ थाहा छ तपाईँलाई ख्रिसको सेवाको वर्तमान पक्ष परमेश्वरको सिंहासनको सामुन्ने हाम्रा निम्ति अन्तर्विन्ती प्रार्थना गर्नु हो अहिले प्रभु येसुख्रिस्टले तपाईँ र हाम्रो लागि स्वर्गमा अन्तर्विन्तीको प्रार्थना गरिरहनु भएको छ स्वर्गमा तपाईँ र हाम्रो लागि अन्तर्विन्तीको प्रार्थना गरिरहनु भएको छ यो रोमी आठ अध्यायको चौतिस पदमा यसरी छ रोमी आठ अध्यायको चौतिस पदमा दण्डको आज्ञा दिनेको हो मर्नेता ख्रिस्ट यु हुनुहुन्छ जो मरेकाहरूबाट जीवित पारिनु भयो र परमेश्वरको दाहिने बाहुली तर्फ हुनुहुन्छ हाम्रा निम्ति मध्यस्थ पनि गर्नुहुन्छ आज तपाईँ र मेरो पक्षमा परमेश्वर पितासँग यशुले परमेश्वरको हस्तक्षेप हाम्रो जीवनमा होस् भनेर प्रार्थना गरिरहनु भएको छ परमेश्वरको प्रभु यशु ख्रिष्टको अन्तर्विन्दीको प्रार्थनाको कारणले तपाई जीवित हुनुहुन्छ तपाईँ जीवित हुनुहुन्छ तपाईँ सुरक्षित हुनुहुन्छ तपाईँका समस्याहरू समाधान भएका छन् तपाईँ ढुक्कले जिउन सक्नु भएको छ हिब्रु हिब्रु हिब्रुको पुस्तक सात अध्यायको पच्चिस पद पत्त पनि म तपाईँहरूको लागि पढ्न चाहन्छु हिब्रुको पुस्तक सात अध्यायको पच्चिस पद तपाईँहरूको लागि पढ्न चाहन्छु या यसरी छ हिब्रू परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना जीवित हुनुहुन्छ उहाँ र मेरो लागि मध्यस्थको प्रार्थना न्तीको प्रार्थना गर्न उहाँ सधैँ जीवित हुनुहुन्छ प्रभु यको प्रार्थना आज तपाईँ र मेरो जीवनमा छ इसाईहरूको जीवनमा छ त्यसै कारण इसाईहरू विजयी मान्छे हुन् तपाईँले नव अध्याय हिब्रू नव अध्यायको चौबिस पदमा हेर्नुभयो भने छ खिष्ट हातले बनाएको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन ख्रिष्ट प्रभु हातले बनाएको पवित्र स्थान प्रवेश गर्नु भएन जो चाहिँ साँचो पवित्र स्थानको नक्कल मात्र हो तर उहाँ स्वर्गभित्रै प्रवेश गर्नुभयो र उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभएको छ स्वर्गमा हाम्रो पक्षमा तपाईँ र मेरो हामीले जानेर नजानेर गरेको पापको विषयमा उहाँले स्वर्गका परमेश्वरसँग अन्तर्विन्तीको प्रार्थना गरिरहनु भएको छ त्यसकारण आज हामी हाम्रो विश्वासको कारणले हामी बलियो हुन सकेका छौँ सु। सुरक्षित हुन सकेका छौँ जीवित हुन सकेका छौँ त्यसकारण याद गर्नुहोस् अन्तर्विन्तीको प्रार्थना धेरै महत्त्वपूर्ण छ उहाँले हाम्रो पक्षमा यसु प्रभुले हाम्रो पक्षमा पितासँग हाम्रो पक्षमा यसु बोल्नुहुन्छ हाम्रो पक्षमा पितासँग बोल्ने व्यक्ति यसु हुनुहुन्छ भनेर पहिलो दुई अध्यायको एक पदमा उल्लेख गरिएको छ प्रभु यशु ख्रिष्टको अन्तर्विन्ती पूर्णतया हाम्रो उद्धारको निम्ति हो उहाँको अन्तर्विन्तीद्वारा हामीलाई सहायता गर्न मध्यस्थता गरिएका अनुग्रह दया दया र र सहायता बिना हामी परमेश्वरबाट पतन हुन सक्छौ र फेरि एकपटक पापको दास बन्न सक्छौ कि भन्ने कुरालाई राखेर रा। आज तपाईँ र मेरो पक्षमा अन्तर्विन्तीको प्रार्थना परमेश्वर पितासँग निरन्तर रूपमा गरिरहनुहुन्छ हामी अन्तर्विन्तीको प्रार्थना निरन्तर रूपमा प्रा प्राप्त गरेका मान्छेहरू हौ प्रभु यशुले हाम्रो लागि निरन्तर रूपमा अन्तर्विन्तीको प्रार्थना गरिरहनु भएको छ के तपाईँ निरन्तर रूपमा अन्तर्विन्तीको प्रार्थना गर्नुहुन्छ तपाईँले अन्तर्विन्तीको प्रार्थनालाई तपाईँको हिँड्दै भित्र हाल्नुहोस् र तपाईँ हिँड्दा काम गर्दा बाटोमा जाँदा घरमा बस्दा सुत्दा तपाईँको आत्माले परमेश्वरसँग अन्तर्विन्तीको प्रार्थना गरिराखेको हुन्छ यहाँ रोमीको आठ अध्यायमा उल्लेख गरिएको छ त्यसै गरी पवित्र आत्माले हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ कसरी प्रार्थना गर्नुपर्ने हो हामी जान्दैनौ तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ र मानिसहरूको हृदयको खोजी गर्नुहुनेले पवित्र आत्माको विचार के हो सो जान्नुहुन्छ किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थता गर्नुहुन्छ आज प्रभु यसुले मात्र होइन पवित्र आत्माले पनि हाम्रो जीवनमा मध्यस्थताको प्रार्थना गर्नुहुन्छ मध्यस्थताको प्रार्थना प्रभु <laughs> <laughs> यु ख्रिस यो धरतीमा हुँदा मध्यस्थताको प्रार्थना गर्नुभयो अन्तर्विको प्रार्थना गर्नुभयो तपाईँ र मेरो पापको लागि मरेर गाडिएपछि तेस्रो दिनमा फेरि मृतकबाट जीवित भएर अहिले स्वर्गमा पिताको दाहिने हातपट्टि उपस्थित भएर यस मेरो लागि अन्तर्विन्तीको प्रार्थना गरिरहनु भएको छ र उहाँले पेन्टी कोषको दिनमा पवित्र आत्मा मण्डलीमा पठाउनु भयो आज पवित्र आत्माले हरेक विश्वासीको जीवनमा अन्तर्विन्तीको प्रार्थनामा अगुवाई गर्दै हुनुहुन्छ तपाईँ अन्तर्विन्तीको प्रार्थनाले छोपिएको मान्छे हो थाहा छ तपाईँलाई कसरी प्रार्थना गर्नुपर्ने हामी जान्दैनौ तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरामा पवित्र आत्माले हाम्रा निम्ति मध्यस्थता गर्नुहुन्छ पवित्र आत्माले विश्वासहरूको मानवीय आत्माद्वारा परमेश्वरको इच्छा अनुसार अन्तर्विन्ती वा मध्यस्थता विन्ती गर्नुहुन्छ यसैले ख्रिसले स्वर्गमा विश्वासहरूका निम्ति अन्तर्विन्ती वा मध्यस्थता बिन्ती गर्नुहुन्छ र पवित्र आत्माले पृथ्वीमा विश्वासहरूका निम्ति अन्तरबिन्ती वा मध्यस्थता बिन्ती गर्नुहुन्छ आज यो दानियल अगम वक्ताले गरेको अन्तर्विन्तीको प्रार्थनाद्वारा म तपाईँलाई उत्साहित गराउन चाहन्छु हामी अन्तर्विन्ती प्रार्थनाबाट ढाकिएका मान्छेहरू हौ हाम्रो लागि स्वर्गबाट अन्तर्विन्तीको प्रार्थना भइरहेछ हाम्रो लागि यो पृथ्वीमा पवित्र आत्माद्वारा हामीले नजान्दा पनि हाम्रो पक्षमा अन्तर्विन्तीको प्रार्थना भइरहेका छौँ र आज दानियलले जस्तै हाम्रा मानिसहरूको लागि हाम्रो देशको लागि संसारका सहरहरूको लागि यो विभिन्न प्रकारको सङ्कटमा फँसेका मानिसहरूको लागि आज मण्डलीले अन्तर्विन्तीको प्रार्थना गर्नुपर्छ फेरि एकपटक दानियल अगमवक्ताको यो अन्तर्विन्तीको प्रार्थनाको खण्डलाई म तपाईँको अगाडि पढेर आजको वचनलाई शेष गर्न चाहन्छु याद गर्नुहोस् अन्तर्विन्तीको प्रार्थनाले परमेश्वरको हस्तक्षेपलाई सङ्कट अवस्थामा परेको कुनै पनि व्यक्ति वा परिस्थिति वा देश वा सहरमाथि परमेश्वरको हस्तक्षेप ल्याउँछ र मानिसहरूले छुटकारा पाउँछन् हाम यसकारण म उपवास साथ भाङ्रा ओडेर खरानी घसी प्रार्थना र अन्तर विन्ती गर्दै परम प्रभु परमेश्वरतिर फर्के कि आज परमेश्वरतिर फर्कन चाहनुहुन्छ आउनुहोस् हामी प्रार्थना गरौँ हामी सबैजनाले हाम्रो आँखाहरू बन्द गरौं र हामी प्रार्थना गरौं पिता परमेश्वर हामी तपाईँलाई धन्यवाद चढाउँछौ तपाईँले आफ्नो पुत्र यशुद्वारा र पवित्र आत्माद्वारा तपाईँ अन्तर्विन्ती प्रार्थनाले हामीलाई ढाक्नु भएको छ पिता परमेश्वर हामी हाम्रो देश नेपाललाई अन्तर्विन्ती प्रार्थनाले ढाक्दछौ ताकि यो देशमा भएका अन्यायपूर्ण कुराहरू जनताप्रति भएका अमानवीय घटनाहरू निस्तेज भएर जान सकेको होस् र यो देशमा तपाईँ परमेश्वरको हस्तक्षेप भएको होस् हाम्रा देशका मानिसहरूको जीवनमा आएको होस् र मानिसहरू सङ्कट मुक्त हुन सकेका हुन् सके पिता परमेश्वर हामीहरू सबैजनालाई तपाईँमा अर्पण गर्छौँ हाम्रो प्रार्थना सुन्नुभएको लागि तपाईँलाई धन्यवाद चढाउँदै आशिष माग्छौ हाम्रो मुक्तिदाता प्रभु यशु ख्रिस्टको नाउँमा अब तपाईँहरू सबैजनालाई फेरि पनि म जयमसी मसी भन्छु प्रभुले आशिष दिनुभएको होस्